पीएमसी टीवी नेपाल तपाईको हर पलको साथी। नमस्कार, पीएमसी टीवी नेपालमा तपाईलाई स्वागत छ, म शिवराई। आदरणीय दर्शकवृन्द, संचारकर्मी रवि लामिछाने र युवराज कण्डेलले चितवन जिल्ला अदालतले धरोटीमा छान्न दिएको आदेश बदरको माग गर्दै उच्च अदालतमा निवेदन दिएका छन्। पत्रकार शालिग्राम पुडासैनिकको आत्महत्याका लागि दुरुत्साहन गरेको अभियोगमा जिल्ला अदालतले लामिछानेलाई 5 लाख र कण्डेललाई 3 लाख रुपियाँ धरोटीमा छान्न आदेश दिएको थियो। अदालतको उक्त आदेश बेरितको रहेको भन्दै बदरको माग लिएर लामिछाने र कण्डेल उच्च अदालत पाटनको हेटौँडा इजालसमा पुगेका हुन्। लामिछाने र कणेलले फौजदारी कार्यविधि संहिता 2074 दफा 73 बमोजिम भदौ 9 गतेको चितवन जिल्ला अदालतको आदेश बदर गरी साधारण तारिखमा रही मुद्दा पूर्वपक्ष गरिपाउँ भनी निवेदन दर्ता गराएका छन्। उनीहरूको निवेदनमाथि बुधबार प्रारम्भिक सुनवाई गर्ने उच्च अदालत हेटौँडा इजालसले जनाएको छ। पत्रकार पुडासैनी गत साउन 20 गते चितवनको कङ्गारू होटलमा झुन्डिएको अवस्थामा मृत फेला परेका थिए। उनले मर्नुअघि बनाएको भिडियोमा रवि, युवराज र प्रेमिका भनिएकी अस्मिता कार्कीको नाम लिएका थिए। उनले भिडियोमा तिनैजनाको कारण आफू मर्न बाध्य भएको भन्दै कडा कारवाहीको माग गरेका थिए। यस्तै यस्तै सूचना, समाचार अनि जानकारीमूलक सामग्रीको लागि पिएमसी टिभी नेपाललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद। दुई 2066 सालबाट सञ्चालित नेपालकै पहिलो भाषण कला तालिम केन्द्रमा नयाँ कक्षाका लागि भर्ना खुल्यो। हाम्रा विशेषताहरू: हरेक विद्यार्थीहरूलाई हजारौंको बीचमा ग्यारेन्टीको साथमा कार्यक्रम सञ्चालन गर्न सक्ने तथा भाषण गर्न सक्ने बनाइन्छ। 15-16 वर्षभन्दा बढी लामो अनुभव बटुलेका प्रशिक्षकद्वारा सिकाइन्छ। डरले थरथर काप्ने होस् या एक पटक पनि माइक्रोफोन नसमातेको व्यक्तिलाई मञ्चमा निर्धक्कसँग भाषण गर्न सक्ने बनाइन्छ। पढाइ कम भएका तथा कमजोर विद्यार्थीहरूलाई विशेष कक्षाको व्यवस्था। जनप्रतिनिधि, राजनैतिक दलका नेता तथा छोटो समयका लागि काठमाडौँ बाहिरबाट आउने विद्यार्थीहरूका लागि छोटो समयमा सिकाइनुका साथै होस्टेलको पनि व्यवस्था छ। ग्रुप मिलेको खण्डमा सम्बन्धित स्थानमै आएर सिकाइन्छ। आरजे भिजे तथा भिडियो एडिटिङका ट्रेनिङ कोर्सहरू आफ्नै अत्याधुनिक स्टुडियोमा पूर्ण प्र्याक्टिकल सहित सिकाइन्छ। प्रेस्टिज मिडिया सेन्टर प्राली, चाबेल चोक काठमाडौँ। फोन नम्बर 01-4496-00 छ। मोबाइल नम्बर 98-5-11-96-00 छ।